सोचेको छ भन्छ नि यो मोनालिसा मोनालिसाको नामबाट चाहिँ हामीले चाहिँ लिएर चाहिँ नि मोना म्युजियम सो द्याट मान्छेहरूलाई चाहिँ नि मोना भन्ना साथी चाहिँ नि एउटा चाहिँ नि आर्टसँग रिलेटेड भएको हिसाबले चाहिँ नि हामीले चाहिँ नाम चाहिँ नि राखेको भन्ने ठानेको छ तर मोनाको चाहिँ फुल फर्म भनेको म्युजियम अफ नेपाली आर्ट फुल फर्म त्यही हो अनि त्यसलाई चाहिँ छोटो अब सबैजना मान्छेलाई चाहिँ तपाईँको चाहिँ म्युजियम अफ नेपाली आर्ट भनेर राख्नुलाई चाहिँ नि लामो अप्ठ्यारो समय खाने चाहिँ छोटकरीमा पनि चाहिँ तपाईँको चाहिँ नि आर्टसँगै रिलेटेड भएको चिजमा चाहिँ नि हामीले चाहिँ नि संक्षेपमा चाहिँ नि मोना भनेर चाहिँ आज चाहिँ चिनिएको छ यसको क्षेत्रफल कति छ म्युजियमको मात्रै म्युजियमको मात्रै चाहिँ अब म्युजियमभित्र जुन चाहिँ भित्रको क्षेत्रफल चाहिँ तपाईँको चाहिँ 4,000 स्क्वेयर फिट छ तर चाहिँ अब चाहिँ गार्डनमा पनि चाहिँ हामीले चाहिँ ओपन एयर म्युजियमको चाहिँ कन्सेप्टहरू चाहिँ यहाँ ल्याइरहेको छौँ गार्डनमा पनि चाहिँ तपाईँ चाहिँ यो पार्ट अफ द म्युजियम भएको हुनाले चाहिँ टोटल क्षेत्रफल चाहिँ तपाईँको चाहिँ 10-12,000 स्क्वेयर फिट जति हुनुहुन्छ अनि यस्तो कलाकृतिहरू कति छ नि चित्र कति मूर्ति कति तपाईँको चाहिँ टोटल कलेक्सन गर्दाखेरि चाहिँ नि मोनाको कलेक्सन नै तपाईँको चाहिँ 400-450 पिसहरू चाहिँ नि हाम्रो चाहिँ कलेक्सनमा चाहिँ छ ए टोटल 450 ए अनि जो यहाँ म्युजियममा हेर्न आउँदाखेरि चाहिँ इन्ट्रीहरू म्युजियमभित्र आउँदाखेरि चाहिँ नि तपाईँको नर्मल एन्ट्री भनेको चाहिँ नि हाम्रो नेपालीहरूलाई चाहिँ 500 रुपिस र चाहिँ विदेशीहरूलाई चाहिँ 700 रुपिसको हिसाबमा चाहिँ अलि हामीले चाहिँ नि राखिरहेको छ र चाहिँ नि टाइम टाइममा चाहिँ हाम्रो चाहिँ एक्जिबिसन्सहरू हुँदाखेरि चाहिँ नि हामीले चाहिँ त्यसलाई चाहिँ अलिकति घटबट चाहिँ गरिरहेको हुन्छ र अहिले चाहिँ तपाईँको चाहिँ तुलिकाको चाहिँ एउटा पञ्चतत्व भनेको चाहिँ एक्जिबिसन चाहिँ अहिले भइरहेको छ जुन चाहिँ तपाईँको चाहिँ 4-5 महिनासम्म पनि एक्जिबिसन हुन्छ यो एक्जिबिसन हुँदाखेरि चाहिँ हामीले चाहिँ अलिकति घटाएर चाहिँ हामीले चाहिँ 300 रुपियाँ चाहिँ गरेको छौँ यो चाहिँ तपाईँको चाहिँ तारा ओझाजीको चाहिँ नि स्कल्पचर हो जुन चाहिँ फाइबर ग्लासबाट चाहिँ बनाइएको अनि तारा ओझाजीले चाहिँ बनाएर चाहिँ हाम्रो चाहिँ नेपालको काठमाडौँको चाहिँ नाफामा चाहिँ यो राखिरहेको थियो अनि चाहिँ नाफामा चाहिँ उहाँले चाहिँ एउटा चाहिँ कम्पिटिसन कुरा चाहिँ राख्नुभएको अनि नाफामा चाहिँ त्यसै चाहिँ फाइरहेको थियो होइन अनि चाहिँ मैले चाहिँ नाफामा चाहिँ एउटा मिटिङमा चाहिँ जाँदाखेरि चाहिँ नि यो चाहिँ स्कल्पचर चाहिँ त्यहाँ देखेको अनि चाहिँ मैले चाहिँ ताराजीले चाहिँ फोन गरेर चाहिँ यो स्कल्पचर चाहिँ तपाईँले किन यहाँ राख्नुभएको भन्दाखेरि चाहिँ अब त्यहीँ राखिरहेको थियो अब गाउँ घरमा लगेर पनि के गर्ने अनि चाहिँ नि त्यसै फालिरहेको थियो अनि मेरो विचारमा चाहिँ त्यो औँला चाहिँ तपाईँको भाँचेको कारण पनि त्यहीँ राख्दा राख्दाखेरि नि चाहिँ नि अब चाहिँ गाडी साडी टाक्टर आउँदाखेरि मान्छेले चाहिँ ओसार पोसार गर्दाखेरि म मेरो विचारमा चाहिँ त्यहाँ भाँचेको थियो यसको यहाँ ल्याएर चाहिँ मैले चाहिँ यो औँला नबनाएको कारण चाहिँ किन भन्छ नि मान्छेहरूमा पनि जस्तो नाफा जस्तो इन्स्टिट्युसनमा त तपाईँको चाहिँ आर्टको एउटा चाहिँ कदर एउटा भइरहेको छैन एउटा आर्टिस्टको एउटा चाहिँ कदर एउटा भइरहेको छैन भनेर चाहिँ यो देखाउनलाई पनि चाहिँ यहाँ ल्याएर चाहिँ नि मैले चाहिँ काठमाडौँ गेस्ट हाउसको गार्डनको एउटा चाहिँ सोपिस जस्तो बनाएको कारण चाहिँ सो द्याट यो रियलाइजेसन चाहिँ जाओस् मान्छेहरूमा मात्रै होइन आर्टिस्टहरूमा मात्रै होइन कि चाहिँ सरकारको चाहिँ निकायहरूमा चाहिँ यो रियलाइजेसन जाओस् कि चाहिँ आर्टलाई चाहिँ जब एक ठाउँमा चाहिँ फाल राख्यो भने चाहिँ त्यो त्यसै हुन्छ तर त्यही चिजलाई चाहिँ हामी चाहिँ लिएर आएर एउटा चाहिँ गार्डनमा चाहिँ सजाउँदाखेरि चाहिँ कति इम्पोर्टेन्ट छ होइन अनि चाहिँ यसको चाहिँ तपाईँको चाहिँ मेन चाहिँ जुन चाहिँ औँला चाहिँ माथि उठाइरहेको चाहिँ ताराजीको एउटा चाहिँ के एउटा उद्देश्य के एउटा चाहिँ इच्छा थियो भने चाहिँ नि अहिले चाहिँ तपाईँको चाहिँ मुनमा जाने सबैजनाको चाहिँ एउटा डेस्टिनेसन जस्तै हुनु गइरहेको छ
पाँच वर्ष दस वर्ष पछि चाहिँ इभन मुन मुनमासम्म पनि चाहिँ टुरिज्ममा चाहिँ टुरिज्म त्यहाँ हुन्छ भन्ने चाहिँ उहाँको चाहिँ एउटा एक्सपेक्टेसन अनि त्यो भयो हाल्यो भने चाहिँ मुनमा पनि चाहिँ मेरो चाहिँ एउटा चाहिँ स्कल्पचर जाओस् भन्ने चाहिँ हिसाबले चाहिँ बासी चाहिँ उनले चाहिँ मुनमा माथि चाहिँ औलो राखेर चाहिँ यो बनाएको एउटा चाहिँ स्कल्पचर एउटा चाहिँ आर्टिस्टको एउटा उपेक्षा भनौँ या चाहिँ एउटा एम्बिसन भनौँ अब जान्छ नजान्छ एक ठाउँमा आउँछ र एउटा चाहिँ आर्टले भनेको पनि एउटा चाहिँ कस्तो भन्छ नि आर्टिस्टलाई मोटिभेट मात्रै गर्ने होइन कि चाहिँ आर्ट हेर्ने मान्छेहरूलाई पनि चाहिँ मोटिभेट गर्ने होइन त्यस कारण चाहिँ आर्ट र आर्टिस्टहरूको चाहिँ कतिसम्म चाहिँ हाम्रो चाहिँ समाजको लागि चाहिँ इम्पोर्टेन्ट छ एउटा चाहिँ तपाईँ चाहिँ घरमा बस्नेदेखि लिएर एउटा समाजको लागि एउटा देशको लागि इभन यो चाहिँ संसारको लागि कति इम्पोर्टेन्ट छ भन्ने चिज यसले चाहिँ जनाउँछ किनभने चाहिँ नि आर्ट गरेर चाहिँ यहाँ राम्रो मात्रै देख्ने होइन कि आर्ट गरेर चाहिँ एकजना मान्छे चाहिँ जसले चाहिँ हेर्छ यो उसलाई पनि एउटा मोटिभेसन भयो होइन द्याट इज द इम्पोर्टेन्स अफ आर्ट जस्तै यो म्युजियममा भित्र मैले हेरेँ होइन यो तापक्रम मिलाएर राखेँ जस्तो लाग्यो यसको बारेमा यसो म्युजियममा चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ एयर कन्डिसनिङ र ह्युमिडिफायर भनेर चाहिँ हामीले राखिरहेको छौँ यो एयर कन्डिसनिङ र ह्युमिडिफायर राखेको कारण चाहिँ मान्छेहरूको या चाहिँ भिजिटरहरूको चाहिँ कम्फर्टेबलको लागि राखेको होइन बाँच्ने यो राखेको चाहिँ कारण चाहिँ स्पेसली चाहिँ किनभने चाहिँ नेपाली आर्ट स्पेसली चाहिँ तपाईँको चाहिँ जुन चाहिँ पौवा हुन्छ जुन थाङ्का हुन्छ र चाहिँ जुन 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 चाहिँ किसिमको चाहिँ पेन्टिङहरूलाई पनि चाहिँ नि यदि चाहिँ हामीले चाहिँ नि सयौँ वर्षसम्म चाहिँ यसलाई चाहिँ जोगाएर राख्ने हो भने चाहिँ नि त्यो टेम्परेचर मेन्टेन गर्नुपर्ने एकदम जरुरी हुन्छ सो यसलाई चाहिँ हामीले चाहिँ जहिले पनि चाहिँ नि 22 डिग्रीको तापक्रममा चाहिँ त्यो म्युजियम मेन्टेन हुन्छ र चाहिँ यसभित्रको चाहिँ ह्युमिडिटी पनि चाहिँ हामी चाहिँ कन्ट्रोल हुन्छ त्यसले गर्दाखेरि चाहिँ पेन्टिङमा चाहिँ तपाईँको कुनै पनि चाहिँ चिसोपन कुनै पनि चाहिँ त्यसमा चाहिँ लेउ लाग्ने चाहिँ कहिले पनि हुँदैन यो गर्ने भनेको चाहिँ नि हामीले आफ्नो आर्टलाई रिस्पेक्ट दिएको हो होइन त्यसरी म्यु हामी चाहिँ अहिले चाहिँ हामी मन्दिरहरूमा पनि गइरहेको हुन्छौँ या चाहिँ सरकारी म्युजियमहरूमा चाहिँ जाँदाखेरि त्यहाँ चाहिँ यस्तो चिजहरू नहेर्दाखेरि चाहिँ नि तपाईँको चाहिँ त्यहाँ चाहिँ जुन देउताहरूदेखि लिएर पेन्टिङहरूदेखि लिएर चाहिँ त्यो बिग्रिने धेरै सम्भावना हुन्छ तर यो म्युजियम भनेको म्युजियमको चाहिँ कर्तव्य नै के हुन्छ भने चाहिँ आर्टलाई प्रोटेक्ट गरेर हामीले चाहिँ फ्युचर जेनेरेसनलाई चाहिँ पास अन गर्नुको लागि चाहिँ बनाएको हुन्छ होइन त्यस कारण चाहिँ हाम्रो आर्टलाई चाहिँ हामीले प्रोटेक्ट गर्ने चाहिँ जिम्मेवारी हामी लिएको हो भने चाहिँ यसलाई चाहिँ यस्तो किसिमको चाहिँ प्रविधिले चाहिँ हामी चाहिँ मेन्टेन गरिरहेको छौँ भनेपछि अब यसको ब्रान्च पनि खोल्दै हुनुहुन्छ अरे हजुर अब हामीले चाहिँ ट्राई त गरिरहेको छौँ अहिले चाहिँ कोरोनाको टाइममा चाहिँ नि धेरै चिजहरू गर्न चाहिँ अप्ठ्यारो भइरहेको छ र चाहिँ नि सो हामीले चाहिँ यसको चाहिँ नि मोनाको चाहिँ नि भोलि गएर चाहिँ पोखरामा बनाउने चाहिँ नि मेरो ठुलो इच्छा छ त्यसले गर्दाखेरि चाहिँ नि वी आर होपिङ कि चाहिँ नि यही तुरुन्तै 1-1.5 वर्षभित्र चाहिँ नि पोखरामा पनि चाहिँ हामीले चाहिँ एउटा चाहिँ नि मोनाको ब्रान्च मोनाको म्युजियम किनभने चाहिँ पोखरा इज बिकमिङ अ भेरी इम्पोर्टेन्ट डेस्टिनेसन स्पेसली चाहिँ इन्टरनेसनल एयरपोर्ट आइसकेपछि चाहिँ नि अब चाहिँ नि विदेशी मान्छेहरू पनि चाहिँ सिधै पोखराबाट आएर पोखराबाट नै फर्किन्छ काठमाडौँलाई पनि चाहिँ सर्टन चाहिँ हामीले चाहिँ नि मान्छेहरू पनि नआउँदाखेरि चाहिँ पोखराको चाहिँ नि म्युजियमको इम्पोर्टेन्स चाहिँ हामीले लागिरहेको भएको हुनाले चाहिँ नेक्स्ट मोनाको चाहिँ नि ब्रान्च चाहिँ नि पोखरामा लग्ने चाहिँ नि हाम्रो चाहिँ ठुलो इच्छा छ धेरै कुराहरू र कलाकृतिहरू सङ्ग्रह गरिएको छ पोस्टर किताबहरू पनि बिक्रीमा राखिएको छ हजुरहरू पनि आएर हेरेर र हाम्रो कला संस्कृतिलाई अगाडि बढाउने यस्ता कार्यलाई अवलोकन गरेर हौसला रुचा गराइदिनु अनुरोध गर्दछु हस्त नमस्कार जय कलाकार I'm
हाम्रो यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।